नमस्कार सबैलाई। कोलम्बिया एकेडेमी नयाँ बानेश्वरको तर्फबाट म यो आजको ओरिएन्टेसन प्रोग्राममा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। कोलम्बिया एकेडेमी लोकसेवा तयारीका विभिन्न कक्षाहरूमा एक अग्रणी संस्था हो। यो कुरा तपाईहरुले कहीँ कतै सुनेको हुनुपर्दछ। लोकसेवाका विविध कार्यक्रमहरू र क्लासहरू अध्ययन अध्यापन गराउने क्रममा कोलम्बिया एकेडेमी अनवरत रूपमा विगत 15 वर्षदेखि सञ्चालनमा रहेको कुरा तपाईहरुले सायद सुन्नुभएको होला। लोकसेवाका विभिन्न कार्यक्रमहरूमध्ये कोलम्बिया एकेडेमी सुरक्षा निकायका क्लासहरू सञ्चालन गर्ने कुरामा विशेष गरी अग्रणी रोलमा रहेको छ। यसको अर्थ त्यो होइन कि हामी अधिकृत खरिदार लगायत अन्य स्वास्थ्य सेवाका कार्यक्रमहरू अमिन जस्ता कक्षाहरू सञ्चालन नगर्ने भन्ने होइन। ती कक्षाहरूमा हाम्रो झन बढी भूमिकाहरू, त्यसमा हामीले अझ बढी सफलता प्राप्त गरिरहेको कुराहरू म तपाईलाई जानकारी गराउन चाहन्छु। आजको यो विशेष सुरक्षा प्रवेश महाअभियान अन्तर्गतको अन्तर्क्रिया कार्यक्रम, यो हाम्रो अभिमुखीकरण कार्यक्रम ओरिएन्टेसन क्लासमा म नेपाल प्रहरीको जवानतर्फको, सशस्त्र प्रहरी जवानतर्फको र नेपाल प्रहरीको प्राविधिक समूहको जवानतर्फको कोलम्बिया एकेडेमीले कसरी कक्षाहरू सञ्चालन गर्दैछ भन्ने कुरा म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। कोलम्बिया एकेडेमी नेपाल प्रहरीको इन्स्पेक्टर र नेपाल प्रहरीका असै लगायत अन्य क्लासहरूमा व्यापक रूपमा सफल संस्था हो। यो कुरा भन्नलाई हामीले कहीँ कतै हिचकिचाइरहनु पर्ने जस्तो मलाई लाग्दैन। विगत 15 वर्षदेखि हामीले लोकसेवाका विभिन्न कक्षाहरू सञ्चालन गर्दै आयौँ। त्यसमा पनि विगत 5 वर्षदेखि हामीले प्रहरी इन्स्पेक्टर, सशस्त्र प्रहरी इन्स्पेक्टर, सशस्त्र प्रहरीको असैतर्फ, नेपाल प्रहरीको असैतर्फ नेपालकै अग्रणी संस्थाको रूपमा 90% भन्दा बढी रिजल्टहरू निकाल्दै आइरहेका छौँ। त्यसको जानकारी तपाईले आफूभन्दा सिनियर दाइ दिदीहरू र नेपाल प्रहरी र सशस्त्र प्रहरीमा कार्यरत विभिन्न प्रहरी साथीहरू या दाइ दिदीहरूलाई सोधेर पनि तपाईहरू जानकारी प्राप्त गर्न सक्नुहुन्छ। नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत रहने नेपाल प्रहरीमा नेपाल प्रहरीले प्रहरी जवानतर्फ कार्तिक 16 गतेदेखि 2077 साल कार्तिक 16 गतेदेखि 2077 साल मङ्सिर 23 गतेसम्म कायम रहने गरी 5227 पदको लागि भ्याकेन्सी मागेको छ। प्रहरी जवानतर्फ 5227 पदका लागि भ्याकेन्सी मागिएका छन्। यसमा विभिन्न कोटाहरू पनि छुटाइएको हुन्छ। आरक्षित कोटाहरू, दलित कोटाहरू, मधेसी जनजाति महिला कोटाहरू सहितको यो 5227 जनाको भ्याकेन्सी नेपाल सरकारले कार्तिक 16 गतेदेखि जसमा दरखास्त मागेको छ, त्यो कक्षा कोलम्बिया एकेडेमी सञ्चालन गर्न चाहन्छ। यो 5227 को ठुलो एउटा विज्ञापन हो। त्यो क्लास तपाईहरू यो अवसरको फाइदा लिनुस् भन्न हामी चाहन्छौँ। लिखित परीक्षा, शारीरिक तन्दुरुस्ती र अन्तर्वार्ता तीनटा स्टेपबाट नेपाल प्रहरीको जवानतर्फको यो अप्राविधिक पदको परीक्षा हुनेछ, जसमा शारीरिक तन्दुरुस्तीतर्फ 100 नम्बर, लिखित परीक्षामा 100 नम्बर र अन्तर्वार्तामा 20 मार्क्स गरी जम्मा 220 पूर्णाङ्कको हाम्रो टोटल परीक्षा हुनेछ भने त्यसमध्ये लिखित परीक्षामा 40 नम्बर ल्याइसकेपछि तपाईहरू सफल हुनुहुन्छ। त्यसैले अप्राविधिक समूहतर्फ नेपाल प्रहरीको जवान जो अहिले 18 वर्षदेखि 23 वर्षको उमेर समूहमा हुनुहुन्छ, तपाईहरुको लागि यो एउटा सुअवसर हो। 5227 जनाको परीक्षामा केवल 100 नम्बरको लिखित परीक्षा पास गरेर तपाईहरु जागिर खान सफल हुनुहुनेछ। त्यसैले देशभरि विभिन्न ठाउँहरुमा रहनुभएका विद्यार्थी भाइहरु जो नेपाल प्रहरीमा प्रवेश गर्न चाहनुहुन्छ, जो नेपाल प्रहरीको जवान पदमा जागिर खान चाहनुहुन्छ, तपाईहरुको लागि यो एउटा शुभ अवसर हो। तपाईहरुले चिन्ता नगर्नुस्। मात्र तपाईहरुले लिखित परीक्षामा पनि केही च्याप्टरहरू विभाजन गरिएको छ। त्यो हो नेपाली रचनातर्फ तपाईहरुलाई 20 मार्क्सको एक क्वेशन्स हुनेछ, अंग्रेजीमा 15 नम्बर 15 नम्बर, गणितमा 25 मार्क्स र सामान्य ज्ञान, प्रहरी सेवा र आईक्यू गरेर 40 नम्बर। यसरी तपाईहरुलाई 100 नम्बरको लिखित परीक्षा हुनेछ। नेपाली रचना 20, अंग्रेजी 15, गणित 25, सामान्य ज्ञान, प्रहरी सेवा, आईक्यू मा 40, यो तीनवटा खण्डलाई 40 मार्क्स गरेर अप्राविधिक नेपाल प्रहरीका जवानको लागि 100 नम्बरको लिखित परीक्षा हुनेछ र यो लिखित परीक्षा भइसकेपछि लिखित परीक्षा, शारीरिक तन्दुरुस्ती परीक्षाको
अङ्क र अन्तर्वार्ताको अङ्क जोडेर तपाईहरू जो सफल हुनुहुन्छ उहाँहरू नेपाल प्रहरीको जवान पदमा प्रवेश गर्ने सुअवसर प्राप्त गर्नुहुनेछ। म तपाईहरूलाई सुरुमा केही पाठ्यक्रमसँग सम्बन्धित कुराहरू जानकारी गराउन चाहन्छु। तपाईहरूलाई ध्यानमा रहोस्, 5227 जनाको पद लिखित परीक्षाबाट, त्यसैले तपाईहरूले यो क्लास जोइन गर्नुपर्ने अनिवार्य हुन्छ। यसका लागि तपाईहरू नेपाल प्रहरीको जवान पदका लागि तपाईहरू विभिन्न ठाउँहरूबाट दरखास्त दिन सक्नुहुन्छ। 7 वटै प्रदेशका प्रदेश तालिम केन्द्रहरू, प्रदेश नम्बर 1 को विराटनगर, प्रदेश नम्बर 2 को जनकपुर र राजविराज, प्रदेश नम्बर 4 को पोखरा, प्रदेश नम्बर 5 मा बुटोल, प्रदेश नम्बर 6 को सुर्खेत र प्रदेश नम्बर 7 को प्रदेश प्रहरी तालिम केन्द्रबाट नेपाल प्रहरीको जवान तर्फको तपाईहरू दरखास्त दिन सक्नुहुनेछ भने, त्यसैगरी काठमाडौँ आसपास रहने विद्यार्थीहरूले महानगरीय प्रहरी परिसर काठमाडौँ, भक्तपुर र ललितपुरमा तपाईहरू दरखास्त दिन सक्नुहुन्छ। त्यसैगरी 77 वटै जिल्लाको जिल्ला प्रहरी कार्यालय मार्फत प्रहरी जवान तर्फको हामीले भ्याकेन्सीको लागि दरखास्त दिन सक्नेछौँ र दरखास्तको मिति रहेको छ कार्तिक 16 देखि तपाईहरूलाई मङ्सिर 23 गतेसम्मको समय रहनेछ। त्यसैले यो दरखास्त दिने कुरामा तपाईहरू अब कति पनि ढिलो नगर्नुहोस्। त्यसैगरी अब यो नेपाल प्रहरी सँगसँगै केही नेपाल प्रहरी भन्दा अलिकति केही समय अगाडि सशस्त्र प्रहरी बलले पनि ठुलो सङ्ख्यामा जवानको विज्ञापन मागेको छ। नेपाल प्रहरीले 5227 जनाको सङ्ख्यामा जवानको भ्याकेन्सी गरेको छ भने सशस्त्र प्रहरी बलले 1833 जनाको लागि भ्याकेन्सी खुल्ला गरेको छ, विज्ञापन गरिएको छ। सशस्त्र प्रहरीमा पनि नेपाल प्रहरीको जवान जस्तै आरक्षित सिटहरू दलित, महिला, आदिवासी, जनजाति, पिछडा क्षेत्र र ब्राह्मण क्षेत्री सबै समुदायले समेटेर 1833 पदका लागि भ्याकेन्सी गरिएको छ। तपाईहरूले को पनि एक्जाम पद्धति झन्डै उस्तै नै हो। सशस्त्र प्रहरीको जवानमा जागिर खानको लागि तपाईहरूको उमेरको कुरा गर्ने हो भने 18 देखि 22 वर्ष, 18 वर्ष उमेर पुरा भएर 22 वर्ष उमेर नकटेका युवाहरूले सशस्त्र प्रहरीको जवानतर्फ दरखास्त दिन पाउनुहुनेछ भने नेपाल प्रहरी तर्फ चाहिँ तपाईहरू 18 वर्षदेखि 23 वर्ष ननागेकाहरूले तपाईहरूले दरखास्त दिन पाउनुहुनेछ। यसको अर्थ सशस्त्र प्रहरीको जवानतर्फ 1 वर्ष उमेर चाहिँ के गरिएको छ, घटिरहेको छ। अब विषयगत कुरा गर्ने हो भने शारीरिक तन्दुरुस्तीतर्फ नेपाल प्रहरीको पनि 100 नम्बरको एक्जाम हुनेछ भने यतापट्टि सशस्त्र प्रहरीको पनि 100 नम्बरकै एक्जाम हुनेछ। जहाँसम्म लिखित परीक्षाको कुरा रह्यो, नेपाल प्रहरीको लिखित परीक्षामा 100 मार्क्स, सशस्त्र प्रहरीको लिखित परीक्षामा पनि 100 नम्बर्सकै हुनेछ। तर यहाँ केही विषयगत वर्गीकरण, पूर्णाङ्कहरूको 100 नम्बरको विषयगत वर्गीकरणमा भने अलिकति फरकता रहेको पाइन्छ। सशस्त्र प्रहरीको जवानतर्फ नेपालीको लागि 30 मार्क्स, इङ्ग्लिसको 20, गणित 20 नम्बर र सेवा सम्बन्धी 30 नम्बर, यसरी तपाईहरूको 100 नम्बरको लिखित परीक्षा हुने व्यवस्था गरिएको छ। तपाईहरू नोट गर्नुहोस्, नेपालमा सशस्त्र प्रहरी बलको लिखित परीक्षाका लागि नेपाली 30 नम्बर, इङ्ग्लिस 20 नम्बर, गणित 20 नम्बर र सेवा सम्बन्धी 30 नम्बर गरी 100 नम्बरको लिखित परीक्षा हुने व्यवस्था गरिएको छ। यसरी लिखित परीक्षाको परिणाम प्राप्त भइसकेपछि विस्तृत शारीरिक तन्दुरुस्तीको परीक्षा र यो लिखित परीक्षाको नम्बर जोडेपछि तपाईहरूको त्यसपछि अन्तर्वार्ताको परीक्षा हुनेछ र 3 वटै परीक्षामा जो उम्मेदवारहरू सफल हुनुहुनेछ उहाँहरू सिधै सशस्त्र प्रहरीको जवानतर्फ र नेपाल प्रहरीको जवानतर्फ जागिर खानको लागि योग्य हुनुहुन्छ। अब सशस्त्र प्रहरीको जवानको भ्याकेन्सी चाहिँ हाम्रो कार्तिक 23 गतेसम्म तपाईहरूले दरखास्त दिइसक्नु पर्नेछ। यतापट्टि नेपाल प्रहरीको लागि तपाईले नेपाल प्रहरीको जवानको लागि मङ्सिर 23 गतेसम्म दरखास्त भरिसक्नु पर्नेछ भने सशस्त्र प्रहरीको जवानको लागि कार्तिक 23 गतेसम्म तपाईहरूले दरखास्त भरिसक्नु पर्नेछ। अब दरखास्त कहाँ भर्ने? नेपाल प्रहरीको जवानका लागि सम्पूर्ण जिल्ला प्रहरी कार्यालयहरू, प्रदेश तालिम केन्द्रहरू र काठमाडौँ, भक्तपुर र ललितपुरको लागि महानगरीय प्रहरी परिसरमा तपाईहरू दरखास्त दिन सक्नुहुन्थ्यो भने सशस्त्र प्रहरीका लागि सम्पूर्ण जिल्लाहरूमा रहेका सशस्त्र प्रहरी बलका केन्द्रहरू, गुल्महरू जे जति त्यहाँ उपलब्ध छन्
ती सशस्त्र प्रहरी बलका केन्द्रहरूमा तपाईहरूले दरखास्त दिन सक्नुहुनेछ। यो दुईवटा त रहिगयो। त्योभन्दा अगाडि मैले अहिले जति कुराहरू भने सशस्त्र प्रहरीको जवान र नेपाल प्रहरीको जवानतर्फ जसको लिखित परीक्षा पनि हुन बाँकी छ, शारीरिक तन्दुरुस्तीको परीक्षा हुन पनि बाँकी छ र यसको दरखास्त भर्खर आह्वान गरिएको छ। तर केही समय अगाडि नै नेपाल प्रहरीको जवानको प्राविधिक समूहतर्फ जसको फिजिकल एक्जाम भइसकेको छ, नेपाल प्रहरीको जवानतर्फ विभिन्न क्षेत्रहरूमा प्राविधिक समूहतर्फ जुन दरखास्त आह्वान गरिएको थियो त्यसको लिखित परीक्षा पनि यो पेन्डेमिक सिचुएसनले गर्दा, कोभिड-19ले गर्दा रोकिन गएको छ। त्यसको लागि हामी कोलम्बिया टिमले प्राविधिक समूहतर्फको पनि कक्षा सञ्चालन गर्ने निर्णय गरेका छौँ। लामो समयदेखि सुरक्षा निकायतर्फ प्राप्त गरेको सफलताले गर्दा यसपटक हामी यी कक्षाहरूलाई, प्राविधिक समूहतर्फका कक्षाहरूलाई पनि थप मजबुत, थप परिष्कृत र थप विशेषज्ञ समूहद्वारा पढाउने भन्ने हामीले निधो गरेका छौँ। प्राविधिक जवानतर्फको लागि पनि हाम्रो लिखित परीक्षाको नियम एउटै हो। नेपाली 20 नम्बरको हुनेछ, अङ्ग्रेजी 20 नम्बरको हुनेछ, गणित 20 नम्बर हुनेछ, सामान्य ज्ञान र आइक्यू तर्फ हाम्रो कोर्स एउटै हुनेछ। नेपाली 10 नम्बर हुनेछ, इङ्ग्लिस 15, गणित 10, आइक्यू जीके 15 र तपाईको आफ्नो फिल्डको लागि फेरि के हुनेछ त्यो 50 नम्बरको हुनेछ। भन्नुको अर्थ प्राविधिक समूहतर्फको लिखित परीक्षाको सिलेबस फेरि एउटै छैन। प्राविधिक समूहतर्फ पनि इन्जिनियरिङ समूह, हात हतियार समूह, स्वास्थ्य सम्बन्ध समूह, इलेक्ट्रोनिक समूहहरू फरक छन्। हाम्रो लिखित परीक्षाको पहिलो 50 नम्बरको परीक्षा सबैको एउटै मोडल हुनेछ, अङ्ग्रेजी, नेपाली, सामान्य ज्ञान, जीकेहरू भने तपाईको एउटा आफ्नो विषयगत विषय जुन प्राविधिक फिल्डमा तपाईहरु प्रवेश गर्न चाहनुहुन्छ त्यसको तपाईहरुले दरखास्त पनि भरिसक्नु भएको छ। त्यसमा 50 नम्बरको लिखित परीक्षा र छुट्टै अर्को प्र्याक्टिकल एक्जाम पनि राखिएको छ। भन्नुको अर्थ हामी सम्पूर्ण क्षेत्रहरूका विषयहरूको बारेमा हामी कोलम्बिया एकाडेमीले एउटा कुन मोडलमा पढाउने, कुन शिक्षकहरू ल्याएर तपाईहरुलाई क्लास गराउने भन्ने हामीले विशिष्ट रुल्सहरू बनाइसकेका छौं। अहिलेको यो पेन्डेमिक सिचुएसनले गर्दा हामीले भौतिक रूपमा क्लास सञ्चालन गर्न सक्ने अवस्था रहेको छैन। भौतिक रूपमा कक्षा सञ्चालन गर्न नसके तापनि लामो समयदेखि असारको पहिलो हप्तादेखि नै नेपाल प्रहरीको इन्स्पेक्टर र असैतर्फ हामीहरूले अनलाइन क्लासहरू सञ्चालन गरिरहेका छौं। हाइटेक प्रविधिद्वारा, जुम मेथड र अन्य विभिन्न मेथडद्वारा कक्षाहरू सञ्चालन भइरहेका छन्। कोलम्बिया एकाडेमीमा किन अध्ययन गर्ने? अब तपाईहरुलाई त्यो प्रश्न पनि लाग्ला। कोलम्बिया एकाडेमी नै एउटा यस्तो संस्था हो जहाँ कुन परीक्षा कसरी तयारी गर्ने, कस्ता विषयवस्तुहरू कसरी तयारी गर्ने र सुरक्षा निकायका परीक्षाहरूमा कसरी सफल हुने भन्ने एउटा हामीले विशिष्ट एउटा पहिचान बनाएका छौं, एउटा शिक्षण मेथड बनाएका छौं, एउटा पढ्ने पढाउने एउटा समूह बनाएका छौं। त्यसैले हामी लगातार रूपमा सफल भइरहेका छौं। हामी ग्यारेन्टी गर्न चाहन्छौं प्रहरी जवान तर्फको रिजल्टमा यहाँ भर्ना हुने 100% विद्यार्थी हामी पास गराएर देखाउन सक्छौं। केही विद्यार्थीहरू आफै पढ्न चाहनु भएन भने त्यो हाम्रो कन्ट्रोलमा रहने कुरा भएन। तर विद्यार्थीहरू साँच्चै म मेहनत गर्छु सर, मलाई बाटो देखाइदिनुस्, गाइडेन्स गरिदिनुस् भन्दाखेरि यहाँको उपलब्ध विशेषज्ञ टिमबाट हामी तपाईहरुलाई प्रशिक्षित गर्नेछौं र विषयवस्तुमा रहेका सम्पूर्ण कुराहरूको विस्तृत अध्ययन अध्यापन गराएर तपाईहरुलाई पास गराउने व्यवस्थाको जिम्मा लिने काम कोलम्बिया एकाडेमीले गर्नेछ। त्यो कुरा म तपाईहरुलाई अवगत गराउन चाहन्छु। सम्पूर्ण विषयका छुट्टाछुट्टै विषय विशेषज्ञहरू त्यति टफ कोर्स होइन यो। अहिले जुन कुरा गर्दैछौँ हामी जवानको लागि, जवानको परीक्षामा तपाईहरु 8 कक्षासम्म उत्तीर्ण भएका विद्यार्थीहरू तपाईहरुले दरखास्त दिन पाउनुहुन्छ भने उमेरको हदमा तपाईहरु 22 वा 23 वर्ष नकटेको हुनुपर्छ। तपाईहरुलाई लाग्ला हामी आफै पढेर पनि पास हुन्छौं भन्ने कुरा, तर विगतका अनुभवहरूले त्यस्तो देखाइरहेको छैन। विज्ञापनमा 5200 को पद खोले पनि 7 देखि 10,000 विद्यार्थीहरू दरखास्त दिनुहुनेछ र 4 देखि 5,000 विद्यार्थीहरू हरेक वर्ष आउट हुनुहुनेछ। तपाई त्यो आउट हुने विद्यार्थीमा किन पर्ने? तपाई किन पास हुने विद्यार्थीमा समावेश नहुने? त्यो कुराको लागि हामीले क्लासहरूको व्यवस्था गरेका छौं। कोलम्बिया एकाडेमीले के कसरी कक्षा सञ्चालन गर्छ भन्ने कुराको तपाईहरुले थप जानकारीको लागि हामीले तपाईहरुलाई अनलाइनका क्लासहरूमा 1-2 दिन त्यतिकै उपस्थित हुने व्यवस्था मिलाउने छौं। दशैं तिहारका भ्याकेन्सी ठुलठुला भए पनि दशैं तिहारका बिदाहरू, होलिडेहरू लामो भए पनि हामीले ती होलिडेहरूमा तपाईहरुलाई खाली छोड्ने छैनौं।
हरेक शिक्षकहरूबाट विषयवस्तुको लागि नमुना प्रश्नपत्रहरू तयार गरेका छौँ। करिब एउटै विषयको 10 या 15 सेट नमुना प्रश्नपत्रहरू हामीले तयार गरेका छौँ। विषय विशेषज्ञ सरहरूको लागि राम्रा उपयुक्त नोट म्याटेरियलहरू उपलब्ध गराउनेछौँ। तपाईहरू जहाँ हुनुहुन्छ आवश्यक परेको खण्डमा हामी त्यहीँ कुरियर गरेर तपाईहरुका म्याटेरियलहरू उपलब्ध गराउनेछौँ। जो विद्यार्थीहरू जहाँ हुनुहुन्छ उहाँहरूलाई हामी काठमाडौँबाट PDF नोटहरू गर्नेछौँ, तपाईहरुलाई इमेल गर्नेछौँ। तपाईहरु अहिले मेरो ब्याकग्राउन्डमा जुन बोर्ड देख्नु भएको छ यही बोर्डमा हामीहरू लेखेर पढाउनेछौँ। तपाईहरुलाई लाग्ला हामीले अनलाइन मेथडबाट एडमिसन गरिसकेपछि क्लासहरू बीचमै छोड्छौँ या त्यस्ता क्वेशन्सहरू खुल्दुलीहरू पनि तपाईहरुको मनमा लागिरहेको हुन सक्छ। त्यो कुरामा चिन्ता नगर्नुस्। तपाईहरुको एकपटक एडमिसन गरिसकेपछि एकपटक एडमिसन गर्ने स्टुडेन्ट्सले फुल टाइम परीक्षाको अघिल्लो दिनसम्म क्लास लिन पाउनुहुनेछ। कतिपय विद्यार्थीहरूलाई लाग्ला म अलिक ढिलो भर्ना गरौँ कि भन्ने लाग्ला, दशैं सकेपछि एडमिसन गर्छु, तिहार सकेपछि एडमिसन गर्छु भन्ने पनि सोच्नु होला। यो प्रतिस्पर्धात्मक परीक्षा हो। प्रतिस्पर्धात्मक परीक्षा लोकसेवाद्वारा सञ्चालन हुने परीक्षात्मक परीक्षा हो। यो लिखित परीक्षा हो। तपाईहरुले यसमा अन्यथा कुराहरू सोच्नु हुँदैन। म कसैलाई भन्ने छु, गाउँको सदस्यलाई चिनेको छु, पार्टीको व्यक्तिलाई चिनेको छु, अङ्कल र काकाहरूले काठमाडौँमा राम्रो पहिचान छ उहाँहरूले भन्देर म पास हुन्छु, त्यो खालको नसोचौँ। लोकसेवाका सम्पूर्ण परीक्षाहरू तपाईँ आफ्नो मेहनत, ज्ञान, बुद्धि, विवेक, लेखनसिप र आफ्नो कर्मले तपाईँ त्यहाँभित्र प्रवेश गर्ने हो। त्यसैले यी बाँकी कुराहरू सोच्ने काम कृपया नगर्नुहोस्। तपाईँ कुनै संस्थासँग जोइन भएर सिधै एडमिसन लिएर पढ्न सुरु गर्नुहोस् र आफ्नो तयारीको आधारमा, आफ्नो ज्ञानको आधारमा मात्रै तपाईँ यसमा सेलेक्सन हुनुहुनेछ। त्यसका लागि कोलम्बिया एकाडेमीले आफ्नो एउटा टिचर टिम, आफ्नै पुस्तकहरू, हामीले हाम्रै पुस्तकहरू उपलब्ध गराउने छ तपाईहरुलाई। बजारमा उपलब्ध रहेका पुस्तकहरू कुन हदसम्म सही, कुन हदसम्म गलत, कुन हदसम्म पर्याप्त, कुन हदसम्म अपर्याप्त छन् भन्ने कुरा हामी त्यसको बारेमा जानकार रहेका छौँ। त्यसैले हामीले ती म्याटेरियलहरूबाट भन्दा पनि हाम्रा आफ्नै म्याटेरियलहरूबाट तपाईहरुलाई प्रशिक्षित गर्नेछौँ। दोस्रो कुरा बुझ्नुपर्ने छ, कोलम्बिया नै किन भन्दा तपाईलाई हामीले एउटा निश्चित शेड्युलद्वारा क्लास गर्नेछौँ। हामीसँग राम्रो संख्यामा विद्यार्थीहरू उपस्थित हुने हुँदा कुनै एउटा क्लास गरेर हामीले क्लास छोड्ने भन्ने हुन्न। यहाँ क्लास निरन्तर रूपमा तपाईहरुलाई उपलब्ध हुनेछन्। एकपटक एडमिसन गरिसकेको विद्यार्थीले 2-3टा ग्रुपहरूमा पनि पढिरहन पाउने हामीले व्यवस्था गरेका छौँ। तपाईलाई निरन्तर परीक्षा हुने, निरन्तर फिडब्याकका सिस्टमहरू हुने, एउटा लिखित परीक्षाका नमुनाहरू तयार गर्ने काम हामीले तयार गरिसकेका छौँ। मोडल क्वेशन्सहरू उपलब्ध गराउने, विद्यार्थीको घर घरमा PDF फाइलहरू उपलब्ध गराउने र तपाईहरुलाई आवश्यक परेको खण्डमा फिडब्याक प्रदान गर्ने, पृष्ठपोषणहरू प्रदान गर्ने, तपाईहरुका गल्तीहरू सुधार दिने, तपाईहरुमा पढौँ भन्ने भावना उत्प्रेरित गर्ने काम हामीले काठमाडौँमा रहेको कोलम्बिया एकाडेमीबाट गर्नेछौँ भने तपाईहरु आफ्नो घरमा उपलब्ध रहेको मोबाइल, ल्यापटप र अन्य कुनै इन्फर्मेसन टेक्नोलोजीका माध्यमद्वारा हामीसँग जोडिन सक्नुहुनेछ। अहिलेको यो पेन्डेमिक सिचुएसनले गर्दा भौतिक कक्षा सञ्चालन हुन नसकिरहेको अवस्थामा घरमै बसी काठमाडौँका उच्च स्तरका विशेषज्ञ शिक्षकहरूद्वारा, त्यसमा पनि नेपालको अग्रणी क्षेत्रमा रहेको कोलम्बिया एकाडेमीको क्लासहरू आफ्नो घरमा बसेर लिन पाउनु तपाईको लागि यो सुखद कुरा नै हो। त्यसैले म चाहन्छु तपाईहरुलाई पढ्ने इच्छा हुँदा ढिलो गर्नु राम्रो कुरा होइन। विषयवस्तुको बारेमा जानकारी लिने, पढाउने कुराहरूमा जानकारी लिन पाउनु तपाईहरुको त्यो सूचनाको हक हो भनौँ। हामी चाहन्छौँ तपाईँ कोलम्बिया एकाडेमीको बारेमा थप जानकारी लिनुहोस्। हामीले भनेका कुराहरू, कतिपय कुराहरू तपाईहरुलाई विश्वास नलाग्न पर्ने अवस्था हुन सक्छ। कुनै पनि व्यक्ति वा कुनै पनि सङ्घ संस्थामा पहिलो पटक जोडिँदाखेरि मनमा विभिन्न दुविधा र आशंकाहरू रहेका हुन सक्छन्। ती दुविधा र आशंकाहरूको लागि तपाईहरु अन्य व्यक्तिहरूसँग पनि सरसल्लाह लिन सक्नुहुन्छ। तर हामीले जुन आजैबाट खोलायौँ, आज नै हामीले सुरक्षा प्रवेश महाअभियानको यो ओरिएन्टेसन, यो अभिमुखीकरण कार्यक्रम गर्यौं र भोलिका मितिदेखि नै हामी तपाईहरुलाई क्लासमा प्रवेश गराउनेछौँ। जहाँसम्म भोलिको क्लासको कुरा रह्यो, तपाईहरु सन्तोष सरसँग, कोलम्बिया एकाडेमीको म्यानेजिङ डाइरेक्टर सर सन्तोष कुमार आचार्यसँग तपाईहरु टेलिफोन नम्बरबाट जुम आइडी मिटिङको त्यो क्लासको जुम आइडी लिन सक्नुहुन्छ। 9851109570 सन्तोष कुमार आचार्य सर, म्यानेजिङ डाइरेक्टर सरको नम्बर हो यो। 9851109570 तपाईलाई भर्नाका विविध प्रक्रियाहरू, शैक्षिक विषयवस्तुहरू, पठन पाठनका शैलीहरू, के विषय कसरी पढ्ने, आफ्ना कमजोरीहरू के छन्, नितान्त शैक्षिक, विशुद्ध शैक्षिक विषयहरूसँग सम्बन्धित प्रश्नहरू तपाईहरुलाई केही खुल्दुली रहेको खण्डमा
तपाईहरुको कुनै स्वास्थ्यमा कुनै समस्या रहेको खण्डमा, आफ्नो कुनै शारीरिक तन्दुरुस्तका विषयवस्तुहरूमा, आफ्ना विषयगत कुराहरूमा, एकाडेमिक कुराहरूको बारेमा, पढाउने तरिकाहरूको बारेमा तपाईहरुलाई जानकारी चाहिएको खण्डमा तपाईहरुले मेरो नाम सुन्नु भएको होला, प्रदीप लामिछाने हो मेरो नाम। तपाईहरुले मलाई यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। म कोलम्बिया एकाडेमीमा विगत लामो समयदेखि सुरक्षा निकाय अन्तर्गत र लोकसेवाका सम्पूर्ण कार्यक्रमहरूमा अंग्रेजी विषय अध्यापन गराउँदै आइरहेको छु र तपाईहरुले मलाई व्यक्तिगत रूपमा फोन गर्न सक्नुहुन्छ 9860 19 37 88 9860193788। यो मेरो व्यक्तिगत मोबाइल नम्बर हो। तपाईहरुलाई कुनै जानकारी लागेको खण्डमा, कुनै विषयवस्तु मनमा उत्सुकता रहेको खण्डमा पर्सनली मलाई फोन गर्नुहोस्। हरेक दिन 10 बजेदेखि 5 बजेसम्म म तपाईहरुको फोन रिसिभ गर्नेछु र केही तपाईहरुको मनमा रहेका क्युरियोसिटीहरू, केही उत्सुकताहरूको जवाफ दिने म प्रयास गर्नेछु र मलाई विश्वास छ म तपाईहरुका हरेक प्रश्नहरूको जवाफ दिन सक्नेछु। तपाईहरुलाई कसरी पढ्ने, के कसरी तयारी गर्ने, कसरी तपाईहरुलाई सफल बनाउने भन्ने हाम्रो संस्थाको दीर्घकालीन, अल्पकालीन र हामीसँग एउटा सुसंगठित एउटा टिचर टिम छ। त्यसबाट हामीले तपाईलाई प्रशिक्षित गर्नेछौँ र हामी ढुक्क छौँ तपाईहरु सफल हुनुहुनेछ। तर केही प्रक्रियाहरू संस्थासँग कसरी जोडिने, अनलाइन क्लास कसरी लिने, अनलाइन क्लासका भर्ना प्रक्रियाहरू के हुन्, अनलाइन क्लासका एडमिसन प्रक्रियाहरू के हुन्, यी यावत विषयहरूमा तपाईहरु केही जानकारी लिन चाहनुहुन्छ भने सिधै कोलम्बिया एकाडेमीका म्यानेजिङ डाइरेक्टर सर सन्तोष कुमार आचार्य सरलाई 985110 95070 मा तपाईहरु कल गर्न सक्नुहुन्छ भने मेरो यो नम्बरमा पनि तपाईहरु कल गर्न सक्नुहुनेछ। हामी त्यसको लागि खुल्ला छौं। र बाँकी कुरामा कोलम्बिया नै किन पढ्ने भन्ने कुरा मैले आफ्नो संस्थाको बारेमा धेरै व्याख्या गर्न चाहिन। तपाईहरु कुनै पनि संस्थामा एडमिसन गर्नुभन्दा अगाडि, कुनै पनि संस्थाकोमा भर्ना गर्नु अगाडि, अध्ययन गर्न सुरु गर्नुभन्दा अगाडि आफूभन्दा ठुला, आफूभन्दा सिनियरहरू, समाजमा रहेका अरूहरू, नेपाल प्रहरीका विभिन्न निकायमा कार्यरत सिनियरहरूसँग तपाईहरु सोधपुछ गर्नुहोस्। उहाँहरूले कस्तो सजेसन दिनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ हाम्रो बारेमा, त्यो नै तपाईहरुको लागि एउटा आधिकारिक धारणा बन्न सक्छ। यति भन्दै म यो आजको ओरिएन्टेसन कार्यक्रमबाट, यो ओरिएन्टेसन खण्डबाट बिदा हुन चाहन्छु र जाँदा जाँदै तपाईहरु अहिले ननिस्कनुहोस्। यहाँ कोलम्बिया एकाडेमीको म्यानेजिङ डाइरेक्टर सर सन्तोष कुमार आचार्य सरले तपाईहरुलाई भर्ना प्रक्रिया र अन्य विविध विषयवस्तुको बारेमा जानकारी गराउनु हुनेछ। हस्त, धन्यवाद। यो जवानको हो खेर साथीहरु। ल अब तपाईहरुको हामीले अहिले सरले करिब करिब अफिसियल कुरा सबै भनिदिनु भयो। हाम्रो फर्मेट कुरा पनि बताइदिनु भयो। हामीले एउटा समूहको लागि क्लास सञ्चालनको प्रक्रिया अगाडि बढाइसकेका छौँ। उहाँहरू पढाइ नै हामीले सुरु गरिसक्यौँ। यो नयाँ विद्यार्थीहरूको हकमा थप गफ गर्ने कुरा थियो र अब भोलिबाटै क्लास सञ्चालनमा जान्छ र भोलिबाट तपाईहरु पढ्नको लागि फी स्ट्रक्चरको पार्ट 3500 रुपैयाँ तिर्ने, अहिलेदेखि पढेपछि जहाँसम्म पढेको पढाइ गर्ने, दोहोऱ्याइ पढ्ने, एकचोटि पढिसक्ने, रिभिजन पनि गर्न पाउनुभयो, गाह्रो विषयमा रिपिट बस्न पाउनुभयो, तपाईको 2 चोटि 3 चोटिसम्म पनि पढ्न भ्याउँछ र अनलाइनमै पढ्ने मोडल भएको हुँदा बिचैमा यो कोरोना कन्ट्रोल भइसकेपछि पनि हाम्रो अनलाइन क्लास बन्द हुँदैन, कन्टिन्यू निरन्तर जान्छ। यो फी स्ट्रक्चर भयो। बिहानको तपाईको 8 बजेको क्लासको टाइम छ। भोलि बिहान 8 बजेबाट यो जवान प्रहरीको 8 बजेदेखि 9:30 सम्मको क्लास छ। 9:20 सम्म राखेको छ। त्यो टाइममा जोडिनलाई तपाईहरुले यो दुईटा नम्बर मध्ये हजुरहरुलाई जुन अनुकूल हुन्छ त्यो नम्बरमा सम्पर्क गरेर भर्ना प्रक्रियाको लागि अगाडि बढ्ने र एडमिसन गरेपछि तपाईहरुले हामीले पढ्नुपर्ने सम्पूर्ण नोट, मटेरियल्स, त्यसपछि परीक्षाका प्रश्नपत्र र लेख्ने शैली के हुन्छ भन्ने गरी का नोट सबै हामी तपाईहरुलाई मेलमा पठाइदिन्छौँ, इमेल मार्फत, जीमेल मार्फत। र भोलिको क्लास कन्टिन्यू गर्नको लागि तपाईहरुले र फर्दर क्लास कन्टिन्यू गर्नको लागि आइडी पासकोड लिनलाई यी नम्बरमा सम्पर्क गर्ने। म पढ्न कन्टिन्यू गर्न खोजेको, कहिलेकाहीँ प्राविधिक रूपले फीको पार्टमा म्यानेज भएन भने यी नम्बरमा सम्पर्क गरेर तपाईको आफ्ना अप्ठ्यारा कुरालाई सहजीकरण गर्न सक्नुहुन्छ। टिम तपाईको हामीले इन्स्पेक्टर लेभल असैको लागि पढाउने टिचरको टिमबाट नै हामी जवानका पनि क्लास सञ्चालन गर्छौँ। किनभने भोलि अहिले तपाईहरु जवान भइसकेपछि
पछि बन्ने भनेको माथिल्लो पोस्टमै जाने हो। र प्राविधिक समूहका साथीहरूको हकमा पनि पाठ्यक्रम प्राविधिक र अप्राविधिक दुवैको सेम भएको हुँदा हामीले भोलिबाट नै क्लास सुचारू गर्छौँ। प्राविधिक अप्राविधिक दुवैका साथीहरूको बिहान 8 बजेको टाइम राखेको छ र बेलुकीको पनि हामीले 5 बजे अथवा बेलुकीको 8 बजे भन्दा दसैँपछि एउटा ग्रुप सुरु गर्छौँ। तपाईँलाई तत्कालमा यो बिहानको 8 बजेको टाइम सुइटेबल भएन, अनुकूल भएन भने बेलुकीको 5 बजे एउटा ग्रुप 8 बजे हामीले दसैँ लगत्तै सुरु गर्छौँ। त्यसको लागि तपाईँहरूले एडमिसन प्रक्रियामा गइसकेका साथीहरूलाई हामीले नोट अहिले नै पठाइदिने र डेमो भिडियोहरू अहिले हामीले जुन बिहानमा पढाइरहेको छौँ त्यसको भिडियोहरू पनि तपाईँहरूलाई पढ्दै गर्नलाई अहिले पठाइदिने र तपाईँको क्लास चाहिँ हामीले दसैँ पछिबाट लगत्तै सुरु गर्ने गरी बेलुकीको लागि हामी भर्ना प्रक्रिया लिन्छौँ। मर्निङको हकमा अहिलेलाई तपाईँको भोलिबाट नै बिहान 8 बजे यो जवानको क्लास अगाडि बढ्छ। प्राविधिक समूह र अप्राविधिक दुवैको भोलिबाट नै कोर्स अगाडि बढ्छ। केही कन्टेन्ट फरक छ प्राविधिक र अप्राविधिकमा, आफ्नो सेवा सम्बन्धीको कोर्स फरक भएको हुँदा त्यो फरक कोर्सलाई हामीले छुट्टै राखेर पढाउँछौँ। प्राविधिकलाई अप्राविधिकलाई छुट्टै राखेर पढाउँछौँ। त्यो नमिल्ने कोर्स मिल्ने कोर्स चाहिँ हामीले सँगै राखेर पढाउँछौँ। ल अहिलेलाई यति नै मैले कुरा सकेँ। साथीहरूलाई यति भन्दै यो हाम्रो अफिसको आधिकारिक नम्बर दिएँ मैले अहिले हामीले यो नम्बर पनि छ अफिसको टेलिफोन नम्बर, तर यो नम्बर चाहिँ अहिले कोरोनाको कारणले हामीले यो दसैँ अगाडिसम्म यो नम्बर सुचारू हुँदैन। दसैँ पछिको टाइममा यो नम्बरमा सम्पर्क गरेर अफिसमै डाइरेक्ट कुरा गर्न पनि सक्नुहुन्छ। यो चाहिँ अहिले हामीले अनलाइनकै यो कोरोनाको कारणले गर्दा अफिसियल नम्बरलाई प्रयोग गरिरहेको छैन, मोबाइल नम्बर मात्रै युजमा राखेका छौँ। ल हस्, थ्याङ्क यू, धन्यवाद। अब भोलि नै क्लास लिन चाहने साथीहरूले चाहिँ यो नम्बर, यी 2 नम्बर अथवा त्यो नम्बरमा सम्पर्क गरेर अगाडि बढ्न सक्नुहुन्छ है। हस्, थ्याङ्क यू।